सक्छ जेसुकै होस् एउटा किरा फट्याङ्ग्रा केही होला छोड्देऊ लोकस्ट भनेर त होइन हुन्थ्यो के अरे अब के हो ल जे होस् छोड्देऊ यसलाई अब पढ्दै जाऊ अफ द पोइन्ट यस्ता कुरा त जान्छन् विच इज इक्विडिस्टेन्ट भनेको इक्वल डिस्टेन्स यस्तो चाहिँ बुझ्छन् फेरि फ्रम द एक्स एक्सिस एन्ड द वाइजेड प्लेन क्वेसन पढे एक्सिस भनेपछि त्यही होला होइन कुनै एक्सिसमा राखेर घुम्ने होला प्लेन भनेको त्यही केही होला अब जे होस् क्वेसनमा एक्स वाइ र जेड देखियो क्वेसनमा एक्स वाइ र जेड देखिएको हुनाले एन्सरमा पनि एक्स वाइ र जेड नै हुन्छ कि एक्स वाइ र जेड भएकै एन्सर हुन्छ कि भनेर अप्सन्सहरू हेरेको सबै अप्सनमा एक्स वाइ जेड रहेछ त्यति सजिलै छोडेन छ तर मानौ एउटामा एक्स वाइ जेड एउटामा एलएमएन अर्कोमा पिक्युआर अर्कोमा अल्फा बिटा गामा भएको भए त हामी एक्स वाइ जेड भएको रोज थियौँ तर त्यति भाँती सजिलो पनि दिँदैन हामीलाई त्यति गेस गर्न सजिलो पनि दिँदैन हामीलाई जो चारैवटा अप्सन्सहरूमा एक्स वाइ जेड भएको भेट्यौँ हामीले क्वेसनमा जे जति इन्फर्मेसन हुन्छन् त्यो इन्फर्मेसन भएको एन्सर हुने सम्भावना धेरै हुन्छ नट अलवेज बट वेन यु आर मेकिङ गेस देन यु क्यान डु इट अब वाइजेड प्लेन भने के वाइ र जेड दुवैको प्लेन त होला नि होइन हामीले यहाँ वाइजेड प्लेन अस्ति हेर्दाखेरि वाइ र जेड भएको प्लेन भएतिर वाइजेड प्लेन भनेको थियौँ अब यो त टेक्निकल्ली थाहा भएको मान्छेलाई भयो लेमेनले पनि के भन्छ भन्दा वाइ जेड हाइफन प्लेन भनेपछि त वाइ र जेडसँग रिलेटेड प्लेन भन्ने बुझ्छ अनि वाइ र जेडसँग बराबर रिलेटेड होला वाइ जेड प्लेन र जेड वाइ प्लेन त एउटै कुरा हो अगाडि पछाडिले मतलब राख्दैन त्यही भएर यस्तो अप्सन छानौँ कि जहाँ वाइ जेड प्लेनमा वाइ र जेडको बराबर रोल हुने भएको हुनाले हामी पनि के गरौँ त भन्दाखेरि अप्सनमा वाइ र जेडको बराबर रोल भएको खोजौँ बी एन्सर हुन सक्ला त बीमा हेर के छ वाइ र जेडको रोल एउटै छैन वाइ नेगेटिभ छ जेड पोजिटिभ छ त्यसमै बी एन्सर होइन होला भन्यौँ हामीले त्यस्तै सीमा के छ वाइ र जेडको रोल बराबर छैन वाइ पोजिटिभ छ जेड नेगेटिभ छ सी पनि होइन होला कहाँ चाहिँ वाइ र जेडको रोल एउटै छ त एउटा एमा छ एउटा एमा छ अनि अर्को चाहिँ डीमा छ वाइ र जेडको रोल बराबर त्यसो भए ए र डी मध्ये एउटा एन्सर हो कुनै एउटामा लगाइदेऊ अघि लगाएको भए 25% चान्स थियो मिल्ने अहिले लगायो भने त 50% चान्स भयो मिल्ने भनेपछि चान्स त बढ्यो प्रोबेबिलिटी बढ्यो यसरी प्रोबेबिलिटी बढेर यो इनकरेक्ट एन्सर्सहरूलाई इलिमिनेट गर्छौँ हामी यसरी इनकरेक्ट एन्सरहरूलाई इलिमिनेट गरेर करेक्ट एन्सरको नजिक जाने भनेको यो म्याथमेटिक्स यो एमसिक्युजहरूमा जुनसुकैमा पनि म्याथमा मात्रै होइन इनकरेक्ट एन्सरलाई इलिमिनेट गरेर करेक्ट एन्सरको नजिक जाने यो एकदम वाइडली युज स्ट्राटेजी हो यो स्ट्राटेजी हामी धेरै ठाउँमा युज गर्छौँ ए र डीको भनेपछि हामीले के गर्यौँ भन्दा ठ्याक्कै त मिलाउन सकेनौँ तर प्रोबेबिलिटी मिल्ने प्रोबेबिलिटी चाहिँ बढायौँ एउटा लाइफ लाइन पायौँ हामीले कुन चाहिँ लाइफ लाइन पायौँ होला 50-50 अब इक्जाममा त फोन फ्रेन्ड गर्न पनि पाइँदैन एक्सपर्ट्स एडभाइस पनि पाइँदैन है तिम्रो टिचरहरूले जहाँ भेटे पनि सिकाउनुहुन्थ्यो जहिले पनि सिकाउनुहुन्थ्यो कहाँ बाहेक इक्जाममा बाहेक अब इक्जाममा त अरू लाइफ लाइन पाइँदैन अब आफैले क्रिएट गर्न पर्यो यो क्वेसनमा हेर्दाखेरि चाहिँ एक्स वाइ जेडसँग रिलेटेड छ वास्तवमा एबिसिडी इएफजिएच भन्दै जाँदा युभिडब्ल्यू लास्टमा एक्स वाइ जेड के आउँथ्यो सँगै आउँथ्यो एक्स वाइ र जेडहरू के हुन्थे त सँगै आउँथे तर यो क्वेसन बनाउने मान्छेले चाहिँ के गर्न खोजे हो कुन्नी हेर न एक्सलाई अलग्गै राखेको छ वाइ र जेडलाई सँगै तर अलग्गै राखेको छ के रे एक्सलाई छुट्टै वाइ र जेडलाई सँगै छुट्टै अघि के भनेको थियो वाइ र जेडको एउटै रोल होस् भनेको थियो नि तर एक्सको त अलग्गै राखेको छ भनेपछि एक्सको अलग्गै रोल होस् वाइ र जेडको सँगै एउटै रोल होस् डिड यु स्मेल समथिङ के गन्ध आयो मज्जाले सर मज्जाले कुन चाहिँ एन्सर होला त पक्का डी एन्सर हो मिल्यो त डी मिल्यो त मिल्यो एकदम मिल्यो ओहो यस्तो पनि वाइज गेस हुन्छ हो यस्तै हुन्छन् वाइज गेसहरू नलेज यहाँ म्याथमेटिक्सको कुनै पनि नलेज युज गरिएन
तर हामीले विजडम युज गरियो, बुद्धि लगाइयो, विवेक प्रयोग गरियो। यसरी पनि मिल्छ त, प्रशस्त मिल्छ। म्याथमेटिक्समा यस्तो वाइज गेस गर्न सक्ने एमसिक्युजहरू थुप्रै हुन्छन्। तिमी आफ्टर ड्यू कोर्स अफ टाइम सबै थाहा पाउँछौ यो है, कुन कुन ठाउँमा वाइज गेस गर्न मिल्छ भन्ने कुरा। प्रोपर्टिज अफ ट्रायंगलमा ग्रेड 11 कोमा स्मल एबिसी र क्यापिटल एबिसी को रिलेसन के दिया हुन्छ, त्यो रिलेसनको आधारमा हामी सजिलै गेस गर्न सक्छौं कस्तो खालको ट्रायंगल हो भनेर। हो, यस्तो वाइज गेस गर्ने प्रशस्तै ठाउँहरू हुन्छन्, वाइज गेस गरेर हामी मिलाउन सक्छौं। पछि पछि यस्ता वाइज गेस गर्ने ठाउँहरू आएको बेलामा फेरि यो स्ट्र्याटेजीलाई हामी युज गरौँला। द सेम स्ट्र्याटेजी क्यान बी युज्ड इन योर अदर पार्ट्स हैन, केमिस्ट्रीमा फिजिक्समा पनि युज गर्न सक्छौं। अब फिजिक्समा युज गर्न पाइन्छ अलि कम, केमिस्ट्रीमा अलि कम। अब इंग्लिशको चाहिँ म जिम्मा लिन्न है, फेरि टिचरले मलाई वाइज गेस गर्न सिकाएको थियो भनेर इंग्लिशमा पनि वाइज गेस गरौँला। इंग्लिशमा चाहिँ जे नहुनु पर्ने त्यही हुन्छ। फेरि यो एक्जाम्पलमा यो थियो, त्यो एक्जाम्पलमा त्यो थियो, पक्का यो एक्जाम्पलमा यो हुन्छ भनेर वाइज गेस गरेको ठ्याक्कै बिग्रिन्छ कहिले कहिले फेरि। किनभने म्याथमेटिक्समा चाहिँ धेरै मिल्छ, किन भन्दा म्याथमेटिक्स प्रिसाइज सब्जेक्ट हो, एक्ज्याक्ट डिसिप्लिन हो। फिजिक्समा कहिले कहिले एउटाले 5 वर्ष अगाडि एउटा थ्योरी प्रोपाउन्ड गर्छ, 5 वर्षपछि त्यो गलत साबित गरिदिन्छ। म्याथमेटिक्समा एकचोटि प्रुफ भएको थ्योरम हैन, करेक्ट अल्गोरिदमले प्रुफ गराछ भने कहिले पनि गलत हुँदैन, सधैँ सही हुन्छ। त्यही भएर यसरी वाइज गेस गरेर म्याथमेटिक्समा एकदमै प्रशस्तै हामी युज गर्न सक्छौं। अब यसलाई तिमीले हैन म विजडम युज गर्दिन, म नलेजले युज गर्छु भन्ने हो भने तिमीले जानेको नलेज पनि युज गर्न सक्थ्यौ। लोकसमा के गर्थ्यौ, let p x y z be any point on the locus गर्थ्यौ, लोकस गर्थ्यौ हैन त। let p x y z be any point on the locus, then it is equidistant from the x axis and the yz plane. x axis भन्ने लाइन र yz प्लेन सँग चाहिँ के छ, इक्विडिस्टेन्ट छ। हिजोको फर्मुला अनुसार हामीलाई थाहा छ कि pxyz बाट x एक्सिस भनेपछि के छुट्यो, y र z छुट्यो, त्यसको मोडुलस। यो डिस्टेन्स पक्का y स्क्वायर प्लस z स्क्वायर को स्क्वायर रुट हो। त्यस्तै yz प्लेन भनेपछि के छुट्यो, x छुट्यो, त्यस भए x को मोडुलस हो। नाउ दे आर इक्वल, सो यू क्यान इक्वेट देम। मोडुलस अफ x इक्वल्स टु स्क्वायर रुट अफ y स्क्वायर प्लस z स्क्वायर। यही हो एन्सर। हेर त अप्सनमा यो एन्सर छ त छैन। एन्सर के रहेछ, रेडिकल फ्री रहेछ। हामीले निकालेको एन्सरमा चाहिँ रेडिकल रहेछ। त्यसपछि त्यो रेडिकल हटाउनलाई के गर्न पर्यो, स्क्वायरिङ गर्न पर्यो। फर्स्ट वी नोट दैट मोडुलस अफ x इज आइदर x or नेगेटिभ अफ x अकॉर्डिङ टु द सिचुएसन। तिमीले 11 क्लासको सम्झ्यौ भने मोड x इज x itself if x is non-negative, the negative of x if x is negative। यो कुरा थाहा छ तिमीलाई। त्यसो हो भने mod x is x or minus x, be it x or minus x, when you square it then it will be your x squared, that equals to right hand side मा कति भयो, y squared plus z squared। look, this gives you the option number D। यसरी अप्सन डी चाहिँ हामी फेला पार्न सक्छौं रे। भयो हैन त, यो क्वेशन बुझ्यौ। अब हामी लागौं चेन्ज अफ ओरिजिन तिर। चेन्ज अफ ओरिजिन, चेन्ज अफ ओरिजिन आफैमा एउटा निकै युजफुल र ब्युटिफुल टेक्निक हो। यो टेक्निक लगाएर कहिले कहिले
डेड पेज लाएर गर्ने प्रब्लमहरूलाई 2 लाइनमै निकाल्न सक्छौँ हामी। नोइङली अर अननोइङली तिमीले चेन्ज अफ ओरिजिनलाई युज गरिसकेका छौ है। सर यो कोर्सको इन्ट्रान्सको अब यसलाई हामीले यो इन्ट्रान्समा अलि बढी युज हुन्छ, कोर्सकै रूपमा लिन सक्छौ यसलाई। ल चेन्ज अफ ओरिजिन म डिटेलमै गरिदिन्छु है एज अ कोर्स। अनि अब चेन्ज अफ ओरिजिन लगाएर हामी निकाल्न सक्छौँ, यो केही टेक्निकहरू डेभलप गर्न सक्छौँ। 2D मा त धेरै नै लगाउँछौँ हामी, 3D मा चाहिँ कहिले कहिले फाट्टफुट्ट हामी प्रयोग गर्न सक्छौँ। त्यही भएर चेन्ज अफ ओरिजिनलाई हामीले डिस्कस गर्न सक्छौँ। मैले कोअर्डिनेट एक्सेस बनाएँ, तिमी पनि सँगै बनाऊ। ओरिजिन, एक्स एक्सिस, वाई एक्सिस अनि जेड एक्सिस। अब मैले के गरेँ त भन्दा स्पेसमा 2टा पोइन्टहरू लिएँ। एउटा पोइन्ट हाम्रो पी रहेछ जसको कोअर्डिनेट्सहरू x1 y1 z1 रहेछ, तिमी छड्के लेख्न पनि सक्थ्यौ। अर्को पोइन्ट रहेछ स्पेसमा q भन्ने जसका कोअर्डिनेट्सहरू x2 y2 z2 रहेछन्। स्पेसमा मैले 2टा पोइन्टहरू लिए, p x1 y1 z1 र q x2 y2 z2 नाम गरेका 2टा पोइन्टहरू लिए। अब यो p x1 y1 z1 को अर्थ के हो त? ओरिजिनमा छौ भने तिमीले के गर्ने? यो p भन्ने ठाउँमा पुग्न छ, तिमी ओरिजिनमा छौ भने यो p को कोअर्डिनेट x1 y1 z1 को अर्थ के हो? यहाँबाट x1 जाने, y1 जाने अनि z1 जाने। सम्झिराख है, x1 जाने, y1 जाने अनि z1 जाने। यो डिस्टेन्स कति रहेछ? z1 रहेछ। त्यस्तै q x2 y2 z2 को कोअर्डिनेट्स, q को कोअर्डिनेट्स x2 y2 z2 भनेको के रहेछ त? o बाट हामी x2 जाने, y2 जाने अनि z2 जाने। त्यसो भए यो डिस्टेन्स z2 रहेछ। अघि यो डिस्टेन्स कति थियो? z1 थियो। यो सम्झिराख। अब मैले पहिला यो लिएको चाहिँ हेरौँ त, 2टा p र q हरू। अब म डिस्क्रिप्सन लेख्छु। लेट p x1 y1 z1 x1 y1 z1 and q x2 y2 z2 be any two points in this space. थ्री डी भने चाहिँ लेख्न पर्दैन, तैपनि लेखौँ न। इन द 3-dimensional space। यसमा 2टा पोइन्ट्सहरू लिएछौँ। यो के गरौँ भन्दाखेरि PL परपेंडिकुलर ड्रप गरौँ, QM पनि परपेंडिकुलर ड्रप गरौँ। दुईटा परपेंडिकुलरहरू ड्रप गरौँ हामीले। PL perpendicular to XY plane at L and QM perpendicular to XY plane at MR turn.
अघि मैले के भनेको थिएँ हेर त अघि मैले के भनेको थिएँ फेरि म भन्छु तिमीहरूलाई यो x1 y1 z1 यो LP भनेको z1 रहेछ PL नभन नि फेरि LP भन है LP is z1 PL is minus z1 the distance PL is modulus of z1 है हिजो पढिसकेका छौँ हामीले त्यस्तै यो Q को कोअर्डिनेटको अर्थ चाहिँ यहाँबाट x2 y2 z2 भन्छ यो डिस्टेन्स z2 रहेछ त्यही कुरा लेखौँ त फेरि then LP equals to कति हो रे z1 and MQ equals to z2 यति दुईटा कुरा हो भन्ने कुरा हामीले थाहा पायौं now we shift the origin अब हामी के गर्छौं ओरिजिनलाई शिफ्ट गर्छौं because our heading is to change the origin. Now we shift the origin from O to P. Here we are only shifting the origin. That means we are performing translation. But we are not changing the direction of axis. That means we are not performing rotation, only translation. When the origin is shifted from O to P, the whole system is translated by the translation vector OP. 10 क्लासमा पढिसकेका छौं 9-10 क्लासमा हामीले के गरौं भन्दा now without changing the direction of axis अब लेख now without changing the direction of axis now without changing the direction of axis we shift the origin from O to P हामी O बाट P मा के गर्छौं ओरिजिनलाई शिफ्ट गर्छौं अनि ओरिजिन P अब नयाँ ओरिजिन हो रे अनि त्यसपछि नयाँ सेट अफ एक्सिस चाहिँ खोइ त त्यो पनि त ड्रा गर्न पर्यो नि ल मैले के गरे भन्दा नयाँ y एक्सिस पुरानै y एक्सिस सँग प्यारलल छ नयाँ z एक्सिस तिमीले पख है तिमीले चाहिँ अब एउटै मात्र रङको पेन छ भने हैन तिमीले यसलाई चाहिँ डटेड अथवा यस्तो ड्याश ड्याश गरेर लेख्न सक्छौ तिमी नयाँ z एक्सिस पुरानै z एक्सिस सँग प्यारलल एउटै डाइरेक्सन के र नयाँ x एक्सिस पुरानै x एक्सिस सँग प्यारलल छन् रे अब अघि ड्र गर्दा ड्र गरे हुन्छ अब अहिले यहाँ नयाँ छेडेर गयो हैन त यहाँनिर यो प्लेनलाई छेडेर जाने भयो र यो छेडेको ठाउँ चाहिँ मानौ n भनिराख जुन त्यो QM परपेन्डिकुलर टु XY प्लेन थियो नि त्यसले माथिको हरियो प्लेनलाई छेडेर गयो नि अब यो हरियो x एक्सिस हरियो y एक्सिस र हरियो z एक्सिस जुन छ नि हैन नयाँ सेट अफ एक्सिसहरु तिमी चाहन्छौ भने x ड्याश y ड्याश z ड्याश गरे पनि भो नयाँ सेट अफ एक्सिसलाई त्यो n भन्ने पोइन्टमा छेडेर गएको भनेर मान्न सक्छौ अब डिस्टेन्स बिट्विन टु प्यारलल प्लेन्स त जहाँबाट मेजर गरे पनि एउटै हुन्छ भन्नुको अर्थ यो दुईटा प्लेन्सहरु एक आपसमा प्यारलल छन् भने यो प्यारलल प्लेनहरु बीचको डिस्टेन्स यहाँबाट मेजर गरे पनि यहाँबाट मेजर गरे पनि जहाँबाट मेजर गरे पनि बराबर आउँछ त्यही हो प्यारललको अर्थ जताबाट मेजर गरे पनि एउटै आउँछ अब हामीले अघि के भनेको थियौ हेर त यो जुन यो डिस्टेन्स चाहिँ हामीले z1 भन्यौ LP र यो MQ डिस्टेन्स चाहिँ पुरै हामीले z2 भनिराखेका थियौ हाम्रो चित्रमा है अघि हामीले LP भनेको z1 र MQ भनेको z2 गरिराखेका थियौ यो डिस्टेन्स z2 थियो त्यसो भए यो LP डिस्टेन्स z1 हुन्छ भने MN डिस्टेन्स कति हुन्छ मलाई भन त LP डिस्टेन्स z1 हुन्छ भने MN कति हुन्छ सर यो मा n के हो सर हजुर n के हो सर z1 नै हुन्छ भेरी गुड
त्यसपछि यो mn डिस्टेन्स पनि कति आयो z1 नै आयो because distance between two parallel planes are always equal. Now if QM meets the new xy plane at n, then mn equals to lp equals to z1 हुने भयो. त्यसपछि मलाई भन्न पुरै डिस्टेन्स z2 थियो, यो डिस्टेन्स z1 थियो भने यति बचे खुचेको डिस्टेन्स चाहिँ कति होला? z2 minus z1. यो डिस्टेन्स भनेको चाहिँ कति भयो? z2 minus z1 भयो. भेरी गुड. सर mn को कन्डिसन बुझिएन सर. mn र pl बराबर आएको बुझेन? प्यारलल भनेको चाहिँ z10 के सर. अनि दुईटा प्लेन x y र z को डिरेक्सन नै एउटै छ भने चाहिँ माथिको हरियो xy प्लेन र तलको रातो xy प्लेन त एक आपसमा प्यारलल होइन? माथिको हरियो xy प्लेन र तलको रातो xy प्लेन एक आपसमा प्यारलल हो कि होइन? हो सर. Because distance between two parallel planes are always equal. Distance between parallel planes के हुन्छन्? जहिले पनि इक्वल हुन्छन्. त्यसो भए LP जति हो MN पनि के हुने भयो? त्यति नै हुने भयो. नहीं सर mn को भ्यालु चाहिँ mn को भ्यालु चाहिँ z10 आएको बुझिन भनेको छ. MN को भ्यालु LP आएको बुझ्यो कि बुझेन भनेको मैले अघिदेखि सोधिराखेको त्यही हो. त्यो त बुझे सर कि प्यारलल भएर इक्वल हुन्छ बुझ्यो, तर mn के फर्स्टमा भ्यालु निकालेको चाहिँ बुझिएन भनेको. मैले तिमीले के सोध्यौ त्यो बुझिन नि, मलाई पो आफत पर्यो त. सर mn को भ्यालु चाहिँ z10 चाहिँ कसरी आयो त्यो चाहिँ बुझिन भनेको सर. त्यो प्यारलल लाइन त इक्वल भएर मैले बुझेँ सर त्यो त भ्यालु निकालेको. MN र LP बराबर अनि LP z1 भने हैन? भइहाल्यो त, जब प्यारलल छ भने त्यो त इक्वल भइ नै हाल्यो त, के सोध्नु. हस् सर हस्. भनेको डिस्टेन्स बिट्विन प्यारलल प्लेन्स के दुईटा प्लेनहरु प्यारलल छन् भने जहाँबाट डिस्टेन्स मेजर गरे नि एउटै आउनु परेन? P र N के छ? दुईटै हरियो xy को प्लेन हुन्. P भन्ने पोइन्ट पनि हरियो xy प्लेनमा पर्छ, N भन्ने पोइन्ट पनि हरियो xy प्लेनमा पर्छ. अनि L P बाट पनि परपेन्डिकुलर ड्रप गराछ PL, N बाट पनि परपेन्डिकुलर ड्रप भएको छ NM. अनि हरियो xy प्लेन र रातो xy प्लेन एक आपसमा प्यारलल छ भने चाहिँ परपेन्डिकुलर डिस्टेन्स त जहाँबाट मेजर गरे पनि एउटै आउनु परेन र? दुईटा लाइन प्यारलल भनेकै जहाँबाट मेजर गरे पनि डिस्टेन्स बराबर यही हैन र? प्यारलल भनेको प्यारलल लाइनको अर्थ यही हो नि त. त्यस्तै प्यारलल प्लेनको अर्थ मैले यहाँ बताइराछु, यी जहाँबाट मेजर गरे पनि एउटै आउँछ. त्यसो भए P बाट xy प्लेनको डिस्टेन्स PL z1 LP z1 थियो भने N बाट xy प्लेनको यो पुरानो xy प्लेनको डिस्टेन्स पनि MN z1 नै हुन्छ. त्यही भएर MN इक्वल्स टु LP इक्वल्स टु z1 भयो. अब भयो क्लियर? Then what is the distance NQ? z2 minus z1. Then the distance NQ equals to NQ भनेको त कति हो? MQ minus MN. MQ is your Z2 यहाँ छ, माइनस MN त भर्खर निकाल्यौं हामीले Z1. अब एकछिनलाई हेर सर कसरी सर या त्यो NQ is equal to MQ सर?
एनक्यू इक्वल टु एमक्यू माइनस एमएन पनि बुझेन। एमक्यू माइनस ए हो त, नबुझेको एकदम राम्रो, झन्डै बुझेको है। मैले गल्ती लेखिरहेको रहेछु नि त त्यहाँ। सर ठीक है। त्यो क्यू एम माइनस त्यो एनक्यू माइनस एनक्यू होइन, एनक्यू, यस, एनक्यू इक्वल्स टु एमक्यू माइनस एनक्यू होइन, के भयो, एनक्यू इक्वल्स सर टु एमएन भएन, एनक्यू इक्वल्स एमक्यू टु माइनस एमएन। एमक्यू माइनस एमएन। ठिकै रहेछ के त। माइनस एमएन। अनि किन मलाई कन्फ्युजन क्यू भयो? माइनस ठीक है सर, गर्दैन न ठीक छ सर। एमक्यू माइनस कति रे, एमएन। ठिकै रहेछ नि होइन। सो एनक्यू इक्वल्स टु एमक्यू माइनस एमएन। एमक्यू भनेको Z2 छ, ऊ Z2 लेखियो। एमएन भनेको कति छ, ऊ एमएन भनेको Z1, त्यही भएर Z2 माइनस Z1 आयो। अब यहाँनिर हेर, ठीक छ सर। अब हामी लगभग भ्याउन लागिसक्यौँ। यो भन्थ्यौ नि पी को कोअर्डिनेट x1 y1 z1 किन, x1 गएर y1 गएर z1 जाने। यो ओरिजिन हो भने क्यू को कोअर्डिनेट कसरी आउँछ, x2 गएर y2 गएर z2 जाने, हामीले त्यही भन्थ्यौँ। अब पी नयाँ ओरिजिन हो भने त हेर है, पी नयाँ ओरिजिन हो भने त पी को रेस्पेक्टमा क्यू को कोअर्डिनेट कति हुन्छ त, यति x यति y यति z हैन, के रे पी नयाँ ओरिजिन हो भने त क्यू को लागि पी को रेस्पेक्टमा कोअर्डिनेट भनेको यति x कोअर्डिनेट यति y कोअर्डिनेट यति z कोअर्डिनेट हो नि त। त्यसपछि यो एनक्यू भनेको के हो त, द z कोअर्डिनेट अफ क्यू विथ रेस्पेक्ट टु पी रहेछ। सो फेरि भन त यो ल्याङ्ग्वेज के भन्नु भयो सर ओरिजिन चेन्ज गर्दाखेरि कोअर्डिनेट पनि न्यू फर्म भएको हुन खोजेको भइसकेको छैन, त्यही भएको प्रुफ गर्दैछौँ हामी। बाबु तिमीले अब के सोचे, के बुझेन, कुन चाहिँ ल्याङ्ग्वेज बुझेन भनेको? अनि त विथ रेस्पेक्ट टु या त्यही सर त्यो भन्नु त फेरि क्यू इज द क्यू भन्ने पोइन्टको कोअर्डिनेट फेरि हेर राम्रोसँग, यहाँनिर हेर त, मैले के भनेको थिएँ, यो पी भन्ने पोइन्टको कोअर्डिनेट XYZ छ भने यसको अर्थ के हो भनेको थिएँ, यहाँबाट x जाने अनि y जाने अनि z जाने भनेको थिएँ होइन, x गएर y गएर z जाने भने हो कि नि यो फिगरमा है। पहिला पढेको चाहिँ हेरेर आउनुपर्छ, रिभाइज गरेर आउनुपर्छ, नत्र बुझिन्न। यो p भन्ने पोइन्टको कोअर्डिनेट्स कसरी आउँछ, यहाँबाट XYZ, यो x कोअर्डिनेट के हो, यति डिस्टेन्स हो, y कोअर्डिनेट कति हो, यति डिस्टेन्स हो, z कोअर्डिनेट कति हो, यति डिस्टेन्स हो भने हैन। यहाँबाट यहाँ परपेन्डिकुलर ड्रप गर्दा यति x कोअर्डिनेट यति y कोअर्डिनेट यति z कोअर्डिनेट भने हो कि हैन, हो त्यही कुरा त गरे हो नि मैले। अब यहाँ हेर त फेरि, p भन्ने पोइन्टको रेस्पेक्टमा q भन्ने पोइन्टको कोअर्डिनेट्स कति हो त भन्दा यहाँबाट यति गएर यति जाँदा q मा पुगिन्छ भनेपछि यति x कोअर्डिनेट हो, यति y कोअर्डिनेट हो, यति z कोअर्डिनेट हो। त्यसो भए z कोअर्डिनेट कति रहेछ हेर त, Z2 माइनस Z1 रहेछ, त्यही कुरा भन्न खोजेको मैले। So the z coordinate of q with respect to p is के हो त, Z2 माइनस Z1। O को रेस्पेक्टमा q को z कोअर्डिनेट Z2 थियो, तर p को रेस्पेक्टमा कति रहेछ त, Z2 माइनस Z1 रहेछ। यति कुरा हो मैले भन्न खोजेको। अब एउटा बहुत राम्रो वर्ड छ सिमिलरली भन्ने। 2D मा चाहिँ के गर्थ्यौं भन्दा हामी x को पनि y को पनि दुवैको लागि निकाल्थ्यौं, तर यहाँ तीनवटा भएको हुनाले हामी निकाल्दैनौं, एउटा निकाल्छौं अरु सिमिलरली भन्छौं। सिमिलरली the x and
y coordinates of q with respect to pr के भयो त x coordinate कति हुने भयो सिमिलरली x2 minus x1 and y coordinate कति हुने भयो y2 minus y1 भनेपछि अघि मैले कुरा गरेको थिएँ नि यो p ओरिजिन हो भने q को रेस्पेक्ट के रे p ओरिजिन हो भने p को रेस्पेक्टमा q को यति x कोअर्डिनेट भनेको x2 minus x1 हुँदो रहेछ यति y कोअर्डिनेट भनेको y2 minus y1 हुँदो रहेछ यति z कोअर्डिनेट भनेको z2 minus z1 त्यति हुँदो रहेछ भन्ने थाहा भयो अब कन्क्लुजन लेखौं 10 the coordinates of सर बुझ्नलाई बुझिरहेछ तर कन्फ्युज भइरहेछ सर के कुरामा कन्फ्युजन भयो So they similarly the x and y coordinate of q with respect to p and x2 minus x1 is just सिमिलरली भनेको के हजुरले माउसलाई ड्राइभ गर्नु भएन स्लो आउँछ सर के आउँछ रे माउसलाई मतलब अझै डिस्क्राइब स्लो आउँछ सर स्लो त्यही भएर बुझेन कहाँसम्म बुझ्यो कहाँसम्म बुझेन भन त सर मैले त्यो p को कोअर्डिनेट लेख्नु भयो अनि त्यो बुझे यो z1 इक्वल टु यो mn को कोअर्डिनेट बुझे इक्वल z1 इक्वल टु यो पनि z1 हुन्छ अनि अगाडि बुझेन सर mn भनेको z1 हुन्छ भनेर यहाँसम्म बुझ्यो हैन यहाँसम्म बुझ्यो हो mn भनेको z1 हुन्छ भन्ने सब बुझ्यो हो अनि चित्र हेर त तिमीले अघिदेखि मलाई भनिराछ ओहो यस्तो पनि नबुझेसी कहाँ हुन्छ यहाँ a भन्ने पोइन्ट छ यहाँ b भन्ने पोइन्ट छ यहाँ c भन्ने पोइन्ट छ मैले bc भनेको ac माइनस ab लेखे भने बुझ्छ कि बुझ्दैन यो त बुझे सर अनि यो बुझ्यो भने त्यसपछि यो nq भनेको mq माइनस mn किन बुझेन त nm mq माइनस के रे सर हजुरले त्यो माउसलाई चलाउनु भएन अनि कहाँबाट के चलाउनु भयो त्यो नि हेरेन राम्ररी स्लो आउँछ भनेको सर ल म माउस चलाइन रे तिमीले चित्र हेर न त ल nq भनेको mq माइनस nq भनेको mq माइनस mn हो भन्ने कुरा चित्र हेर न त मैले माउस चलाइन ल अब माउस नचलाइकन पढाउँछु तिमीहरूलाई चित्र हेर आफै nq भनेको mq माइनस mn भनेको बुझ्यो कि बुझेन भन यो त बुझे सर अनि के नबुझेको सर भयो यो सम्झाउनु सर यो सर यो z1 सिमिलरली सम्म यो z1 सम्म बुझ्यो त्यसपछि केही नि बुझेन भन्छ अनि यो त बुझ्यो भन्छ फेरि अनि mq भनेको खोज न यहाँ mq भनेको z1 छ यी mq भनेको z1 त्यही भएर mq को ठाउँमा z1 के रे mq भनेको z2 छ त्यही भएर z2 राखियो mn भनेको हैन mn भनेको यहाँ छ यी mn भनेको z1 हो त्यही भएर z1 लेखियो यो बुझ्यो हैन त अनि फेरि यहाँ यत्रो बुझाएँ मैले यत्रो स्लाइडमा ल्याएर यो बुझाएँ मैले फेरि कोअर्डिनेट्सको अर्थ बुझाएँ तिमीलाई फेरि यो p को कोअर्डिनेट्स x1 xyz भनेको यति x यति y यति z हो भन्ने बुझेँ मैले बुझाएँ तिमीलाई अनि त्यही कुरा त छ नि मैले यहाँ कुरा गरेको तिमीलाई यो p भन्ने पोइन्ट ओरिजिन हो भने q को लागि कोअर्डिनेट्स कति भयो त भन्दा यति x कोअर्डिनेट यति y कोअर्डिनेट यति z कोअर्डिनेट त हो नि त्यही कुरा यहाँ किन नबुझेको अनि यति डिस्टेन्स भनेको z2 माइनस z1 रहेछ अब z कोअर्डिनेट z2 माइनस z1 रहेछ यहाँ भन्दा पछाडि त सिमिलरली लेखा त हो नि सिमिलरली भनेकै के हो सिमिलरली हो z कोअर्डिनेट भनेको डिफरेन्स अफ द कोअर्डिनेट्स हुन्छ भने x कोअर्डिनेट के हुन्छ त्यो पनि डिफरेन्स अफ द कोअर्डिनेट्स हुन्छ y कोअर्डिनेट भनेको के हो त्यो पनि डिफरेन्स अफ द कोअर्डिनेट्स हुन्छ त्यसपछि x कोअर्डिनेट पनि कति भयो x2 माइनस x1 भयो y कोअर्डिनेट पनि कति भयो y2 माइनस y1 भयो कहाँबाट आयो सिमिलरली आयो यसलाई पनि गरे हुन्छ टाइम पास गर्न छ भने गरे हुन्छ तर जरुरी छैन
गर्यो भने ओहो यति मेहनत गरेको भनेर धेरै नम्बर पाइँदैन। द्याट यस्तो सिमिलर कुरा पनि गरेर के टाइम पास गरेको होला भनेर बेइज्जत हुन्छ। त्यही भएर सिमिलरली भनेको अल्छी गरेर नआएर लेखेको होइन, यो प्रेस्टिजियस वर्ड हो है। जसरी जेड कोअर्डिनेट डिफरेन्स अफ द कोअर्डिनेट्स हो z2 - z1, एक्स कोअर्डिनेट पनि के हो x2 - x1 हो। यो डिस्टेन्स x2 - x1 रहेछ, यो डिस्टेन्स y2 - y1 रहेछ, यो डिस्टेन्स z2 - z1 रहेछ भनेको। अब हेर त माउसले बिग्रियो भन्यो, अब चित्र बनायो, चित्र झन् बिग्रियो। चित्र त बनाइसकेको थियो पहिल्यै, केही फरक परेन। अब लास्टमा हामी कन्क्लुड गरौँ त। Thus, the coordinates of Q x2, y2, z2 with respect to the new origin P x1, y1, z1 are के रहेछ नि त x2 - x1, y2 - y1 and z2 - z1 रहेछ। If the direction of axis are not changed. अब यो Q को यो कोअर्डिनेट चाहिँ के रहेछ विथ रेस्पेक्ट टु O थियो भने अब विथ रेस्पेक्ट टु P चाहिँ कति भयो त? Q को कोअर्डिनेट्स कति हुँदो रहेछ? x2 - x1, y2 - y1 र z2 - z1 हुँदो रहेछ। एक्सक्युज मी सर, सर यो सिम्पली गर्न मिल्दैन थियो सर। जस्तै क्यू को नयाँ पहिलाको क्यू को पोजिसन भेक्टर ओक्यू थियो भने अहिले नयाँ पोजिसन भेक्टर क्यू को पिक्यू हुन्छ हैन। अनि पिक्यू भनेको क्यू माइनस पी इक्वल्स टु x2 - x1, y2 - y1, z2 - z1 देखाउँदैन सर? त्यो सिम्पली हो, त्यो त्यसलाई सिम्पली भन्छन्। अनि दुई त्यो कसरी स्टेपमा आयो थाहा छ? हजुर सर, त्यो कसरी आयो थाहा छ भेक्टरमा? कस्तो कुन चाहिँ भन्ने सर? तिमीले भनेको अघि x2 - x1 र y2 - y1 कसरी आयो भेक्टरमा? त्यो सबट्र्याक्ट गरेको सर, क्यू माइनस पी। त्यो किन सबट्र्याक्ट गरेको? के होइन खै मैले चाहिँ त्यो पीदेखि क्यूसँग उको भेक्टरलाई जहिले पनि क्यू भेक्टर माइनस पी भेक्टर भन्छ नि त होइन र सर? अनि भेक्टर युज गरेपछि त आइहाल्छ नि। यो प्रुभै नगरिकन यति मात्र लेखि यति मात्र भेक्टरले सोझै भनिहाल्छ नि ओक्यू माइनस ओपी त्यो भनेको आइहाल्यो, त्यो त्यत्रो गर्नै पर्थेन नि। तर भेक्टरमै पनि यो प्रुफ गर्यो। यदि तिमीले 3 डाइमेन्सनल भेक्टर लिएर प्रुफ गर्यो भने यति नै दुःख गर्नुपर्छ। स्पेस भेक्टरको छ सर। एक ठाउँको फर्मुला युज गरेपछि त सजिलो भइहाल्छ नि। हामीले यसलाई इन्डिपेन्डेन्टली गरेको, ज्योमेट्रिकल्ली बुझेर गरेको। अनि भेक्टरमा पनि त ज्योमेट्रिकल्ली गर्यो भने त्यति नै टाइम लाग्दैन। त्यसलाई सिम्पली भन्छन्। सम्झिनलाई तिमी जसरी पनि सम्झ। भेक्टरमा पनि 3 डाइमेन्सनल भेक्टरमा यो कुरा प्रुफ गर्न पर्यो भने तिमीलाई यति नै मेहनत गर्न पर्छ के, चित्र बनाएर कम्पोनेन्टहरू लिएर प्रुफ गर्न पर्यो भने। अब ट्रायंगल ल अफ एडिसन तिमीले लगायो कि यहाँ PQ भनेको OP प्लस OQ भयो। अब ट्रायंगल ल अफ एडिसन कति रे? OP प्लस PQ के रे? OP यस, PQ भनेको PO प्लस OQ भयो। अनि यसैबाट सबट्र्याक्ट गरेर PQ आउँछ तिम्रो मानौ भनेपछि अब त्यो चाहिँ के भयो भन्दा यो ट्रायंगल ल अफ प्रुफ गर्नलाई पनि कति टाइम लाग्छ?
ट्रायंगल ल प्रुफ गर्नलाई ट्रायंगल ल प्रुफ गरेछौ तिमीले खाली स्टेट गरेछौ अनि त्यो स्टेट गरेकोलाई प्यारालोग्राम ल पनि प्रुफ गरे छैनौ तिमीले प्यारालोग्राम ल अफ भेक्टरलाई प्रुफ खाली युज मात्रै गरेछौ अनि यसलाई प्रुफै नगर्ने अनि युज मात्रै गर्ने अनि त्यो प्रुफ नगरेर युज गर्ने कुरालाई अनि त्यो युज गर्दैछ त सजिलो भइहाल्छ नि यो प्रुफ गर न अनि दाँतबाट पसिना छुट्छ हुन्छ सर हुन्छ मैले भनेको कुरा बुझ्यौ ल अब यहाँनिर म फेरि एकछिन तिमीलाई बुझाउँछु फेरि बुझाउने प्रयास गर्छु सर मैले बुझेँ सर मैले त बुझिहालेँ नि यो सिम्पलै सर बुझेँ मैले अब अर्को कुरा बुझाउन खोजिरहेको छु ए हुन्छ सर पहिलो चित्रमा भनेको यहाँ अस्ति हाउ फार इज अ पोइन्ट फ्रम द ओरिजिन इट इज सिम्पली द नन नेगेटिभ स्क्वायर रुट अफ द सम अफ द स्क्वायर्स अफ द कोअर्डिनेट्स हैन त त्यही कुरा मैले भन्न खोजेको ओरिजिनबाट पी भन्ने पोइन्ट जसको कोअर्डिनेट्स एक्स वाइ जेड छ भने नि ओपी कति आउँछ इट इज नन नेगेटिभ स्क्वायर रुट अफ सम अफ द स्क्वायर्स अफ द कोअर्डिनेट्स आउँछ त्यसो भए पी पनि त हाम्रो ओरिजिन हो नि हैन पी भन्ने ओरिजिन देखि क्यू सम्मको डिस्टेन्स चाहियो भने नाउ द डिस्टेन्स PQ इक्वल्स टु हेर त ओरिजिन देखि कुनै पनि पोइन्ट सम्मको डिस्टेन्स भनेको कोअर्डिनेट्सहरुको स्क्वायरको समको नन नेगेटिभ स्क्वायर रुट थियो पी ओरिजिन हो भने त क्यू को कोअर्डिनेट्स त x2 - x1 y2 - y1 z2 - z1 यो हो क्यू को कोअर्डिनेट्स त xyz यहाँ xyz भनेको जस्तो त यो हो x यो हो y यो हो z यदि p ओरिजिन हो भने त त्यसपछि p भन्ने ओरिजिन देखि q सम्मको डिस्टेन्स भनेको x स्क्वायर भनेको x2 - x1 को होल स्क्वायर प्लस y स्क्वायर भनेको y2 - y1 को होल स्क्वायर प्लस z स्क्वायर भनेको z2 - z1 को होल स्क्वायर आउँदो रहेछ व्हिच इज नथिङ बट द डिस्टेन्स फर्मुला अब हाम्रो हेडिङ चेन्ज अफ ओरिजिन मात्रै होइन डिस्टेन्स फर्मुला पनि आएछ सँगसँगै अब तिम्रो किताब हेर एकचोटी डिस्टेन्स फर्मुलाको प्रुफ लाई आधा पेज भन्दा बढी लागेको छ यहाँ when you apply the change of origin it follows at once अब प्रुफ त यति छिटो बनाउँछ चेन्ज अफ ओरिजिनले भने अरुको झन् कति के होला त्यही भएर हेर त चेन्ज अफ ओरिजिन लगाउने बित्तिकै डिस्टेन्स फर्मुला त त्यतिकै फलो गर्दै रहेछ के स्वतः फलो गर्दै रहेछ यति कुरा हो भयो डिस्टेन्स फर्मुला कसरी आयो बुझ्यौ यो फर्मुला लगाएर ओ देखि पी सम्मको कोअर्डिनेट यो थियो नि अब पी देखि क्यू सम्मको कोअर्डिनेट भन्छ पी त ओरिजिन हो क्यू को कोअर्डिनेट कति थियो x2 - x1 y2 - y1 z2 - z1 फर्मुला के थियो स्क्वायर रुट अफ x कोअर्डिनेट स्क्वायर प्लस y कोअर्डिनेट स्क्वायर प्लस z कोअर्डिनेट स्क्वायर x कोअर्डिनेट कति थियो x2 - x1 y कोअर्डिनेट कति थियो y2 - y1 z कोअर्डिनेट कति थियो z2 - z1 त्यही भएर त्यो फिनिश्ड So we derived the change of origin and the distance formula both at once. एकैचोटि हामीले derive गरेछौं अब चेन्ज अफ ओरिजिन भनेको नयाँ कुरा केही पनि होइन नारायणगढबाट मुङलिन मानौ एक दिन नारायणगढ मुङलिन काठमाडौँ सिधा लाइनमा पर्थ्यो भने नारायणगढबाट मुङलिन रफली 40 किलोमिटर भन अनि नारायणगढबाट काठमाडौँ 150 किलोमिटर भन 150 किलोमिटर नारायणगढबाट मुङलिन 40 नारायणगढबाट काठमाडौँ 150 अब नारायणगढ मानौ ओरिजिन भयो भने मुङलिनको कोअर्डिनेट 40 नारायणगढको कोअर्डिनेट 150 ओरिजिनलाई चेन्ज गर्यो भने चाहिँ तिमी मुङलिन नारायणगढबाट मुङलिन आइपुग्यौ अब मुङलिनबाट काठमाडौँ 150 नै बाँकी छ त छैन नि 150 माइनस
40 110 किलोमिटर बाँकी छ हो यसरी हो 1D मा जस्तो हो 2D मा पनि त्यस्तै हो 3D मा पनि त्यस्तै हो हैन 3D मा के हो डिफरेन्स अफ द कोअर्डिनेट्स यति सम्झ तिमीहरु अब हामी नेक्स्ट स्लाइडमा जाउँ अब म स्फियरका कुरा गर्छु सर यो डिस्टेन्स बुझाएन हजुर सर डिस्टेन्स वाला के त बुझाएन यो बुझे छैन यो नो सर डिस्टेन्स वाला PQ बराबर यो निकाल्नु भयो यो बुझे छैन यो मैले सोधेको घेरा लाको यो बुझ्यो बाकी सबै बुझ्यो यस सर बाकी सबै बुझ्यो यो बुझ्यो x भनेको x2 - x1 हो x भनेको x2 - x1 y भनेको y2 - z1 y1 अनि z भनेको z2 - z1 हो त्यसपछि यो फर्मुला लगाऊ यो आको किन बुझेन मैले बुझिन फेरि अब समस्या हेर त यो बुझ्यो x y z भनेको यो हो भन्ने कुरा बुझ्यो यो फर्मुला हो भन्ने कुरा नि बुझ्यो अनि यो किन बुझेन त मैले बुझिन फेरि सर p को 000 राख्नु भयो कि p हरे यत्रो दुख गरेर पढाको कामै लागेन p भन्ने ओरिजिन को रेस्पेक्टमा 10 द कोअर्डिनेट्स अफ q with respect to the new origin p new origin p o भन्ने ओरिजिन को रेस्पेक्टमा p को कोअर्डिनेट xyz छ भने op भनेको x स्क्वायर रुट अफ x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर हुन्छ यहाँ हेर o भन्ने ओरिजिन को रेस्पेक्टमा p भन्ने पोइन्ट को कोअर्डिनेट्स xyz छ भने op भनेको नन नेगेटिभ स्क्वायर रुट अफ x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर हुन्छ अघि हाम्रो चित्रमा p को कोअर्डिनेट x1 y1 z1 थियो q को कोअर्डिनेट x2 y2 z2 थियो के को रेस्पेक्टमा o भन्ने ओरिजिन को रेस्पेक्टमा अब p लाई नयाँ ओरिजिन मान्यो भने यो q को कोअर्डिनेट कति हुन्छ x2 - x1 y2 - y1 र z2 - z1 हुन्छ p को रेस्पेक्टमा यो के थियो विथ रेस्पेक्ट टु o थियो q को कोअर्डिनेट त्यही q को कोअर्डिनेट यति हुन्छ के को रेस्पेक्टमा विथ रेस्पेक्ट टु p ओरिजिनबाट कुनै पनि पोइन्ट को डिस्टेन्स चाहियो भने नन नेगेटिभ स्क्वायर रुट अफ द सम अफ द स्क्वायर्स अफ द कोअर्डिनेट्स हुन्छ p पनि त ओरिजिन हो नि सर त p को 000 हो भने p देखि q सम्मको डिस्टेन्स pq कति हुने भयो यही फर्मुला लगाइदेऊ p ओरिजिन भयो अब x कोअर्डिनेट को स्क्वायर प्लस y कोअर्डिनेट को स्क्वायर प्लस z कोअर्डिनेट को स्क्वायर x कोअर्डिनेट को स्क्वायर भनेको x2 - x1 को x2 - x1 हो y कोअर्डिनेट भने y2 - y1 हो z कोअर्डिनेट भने z2 - z1 हो त्यही लगाउँदाखेरि अनि आएन त अहिलेको फर्मुला सर p to q बाट गएको भइदिए सर x1 - x2 हुन्थ्यो सर हुन्थ्यो बट देयर इज सिमेट्री इन द डिस्टेन्स नारायणगढबाट काठमाडौँ जति पर छ काठमाडौँबाट नारायणगढ पनि त्यति नै पर छ सो डिस्टेन्स विल बी इक्वल a - b होल स्क्वायर भन्नु र b - a होल स्क्वायर भन्नु एउटै कुरा हो बाइ सिमेट्री द डिस्टेन्स pq इक्वल्स टु द डिस्टेन्स qp इट डजन्ट म्याटर भेक्टरको केसमा चाहिँ कम्पोनेन्टहरु फरक पर्नु हुँदैन लाइन सेगमेन्टमा फरक पर्दैन केही फरक पर्दैन सर x2 - 2x1 भइरहेछ यस्तो निकाल्दा ह x2 - 2x1 के सोध्छ के सोध्छ मैले नबुझ्ने सोध्छ कहाँ छ x2 - 2x सर x2 - x1 - x1 फेरि हुँदैन अरूले भन त तिमीहरुले केही बुझे उले सोधेको नै सर सर उले त काठमाडौँबाट पाटन फेरि पाटनबाट काठमाडौँ पुर्याए हो त नि फेरि कन्फ्युजन भयो ऋतिकले सोधेको हो यस सर 000 राखेर गर्नुभयो के डिस्टेन्स अरे पहिला एकजना हैन के p लाई एज्युम गरे कि त्यो ओरिजिनबाट त्यो q को भ्यालु निकाल्नको लागि नि त्यो p लाई ओरिजिन एज्युम गरे के पख एकछिन
पीलाई ऋतिकले 0,0,0 कन्सिडर एकछिन गरेको। अरू नबोल त ऋतिकले बोल त के सोधेको मलाई, मैले क्वेसन नै नबुझेको हो कि। सर मतलब पी लाई तपाईले 0,0,0 राखेर यो नयाँ वाला प्लेनमा गर्नुभयो, नयाँ वाला यतिमा स्पेसमा x डैश y डैश z डैश वालामा। अनि के त सर त्यही सोधिरहेको छु, 0,0,0 राख्दा मात्र त्यो आउँछ त्यो डिस्टेन्स। बाबु तिमीले मैले भन्न खोजेको कुरा के चाहिँ बुझेन भन त। तिमीले भन्न सर, खोजेको कुरा मैले बुझिनँ, म पछि बुझ्ने प्रयास गर्छु। डिस्टेन्सको मैले सिमेट्री भनेको कुरा बुझिरहेको के छु। बुझिनँ भन त। सर डिस्टेन्सको सिमेट्री बुझिरहेको छु, तर यो निकाल्ने तरिका बुझिरहेको छैन। मैले यहाँ यत्रो तिम्रो गरेको अनुसार बुझेन। 0,0 हुनु पर्यो हैन ऋतिक? हाँ? जब ओरिजिन माने चाहिँ जब 0,0 हुनु पर्यो हैन पी? हाँ, नयाँ वाला 0,0 हुनुभयो पर्यो नयाँ स्पेसमा। बाबु त्यही हो। फंक्सनमा f of x भनेको 2x + 3 छ भने f of y कति हुन्छ? 2y + 3 हुन्छ। f of b कति हुन्छ? 2b + 3 हुन्छ। बुझ्यौ? यस सर। अनि के छ यहाँ x भनेको यो फर्मुलामा x भनेको के छ? x2 - x1 छ। y भनेको के छ? y2 - y1 छ। z भनेको के छ? z2 - z1 छ। x को ठाउँमा x2 - x1 राख, y को ठाउँमा y2 - y1 राख, z को ठाउँमा z2 - z1 राख। के बुझेन त? सर सुरुको PQ मा केही पनि प्रब्लम भएन, त्यो ठिक छ। सुरुको PQ मा मतलब x y z प्लेनमा, तर x डैश y डैश z डैश जुन शिफ्टेड प्लेन छ नि त्यसमा p को भ्यालु मतलब ओरिजिन 0,0,0 राखेर p को कोअर्डिनेट त्यो निकाल्ने। अनि नयाँ वाला q को रिस्पेक्टमा p को भ्यालु 0,0,0 कसले भनेको छ? कसले भन्यो p को भ्यालु 0,0,0? सर नयाँ स्पेसमा सर तब नि यो डिस्टेन्स PQ त्यति आउँछ। नयाँ वाला q x2 - x1 त्योमा राख्दा भन्ने। बाबु ओरिजिनबाट कुनै पनि पोइन्ट सम्मको कोअर्डिनेट्स ओरिजिन मात्रै सम्झ। 0,0,0 फिरो केही वास्ता नगर। ओरिजिनबाट कुनै पनि पोइन्टको कोअर्डिनेट्स xyz छ भने OP भन्ने डिस्टेन्स स्क्वायर रुट अफ x² + y² + z² हुन्छ। यति कुरा बुझ। अब हाम्रो के थियो? हरियो एक्सिसमा अघि p भन्ने पोइन्टको रेस्पेक्टमा q को कोअर्डिनेट कति थियो? x2 - x1, y2 - y1 र z2 - z1 थियो। हामीले के बुझ्यौं? ओरिजिनबाट कुनै पनि पोइन्टसम्मको डिस्टेन्स चाहियो भने x कोअर्डिनेटको स्क्वायर प्लस y कोअर्डिनेटको स्क्वायर प्लस z कोअर्डिनेटको स्क्वायर हुन्छ। p पनि त ओरिजिन हो। मतलब सर त यो केसमा p को 0,0,0 हुनु पर्छ, तब नि PQ बराबर त्यो तपाईले निकाल्नु त्यो डिस्टेन्स। सर यहाँ PQ मा डिस्टेन्स फर्मुला लगाएर निकालिरहेको छ के? डिस्टेन्स फर्मुला त्यही हो, डिस्टेन्स फर्मुला लगाइरहेको छु। यो भनिरहेको छ कि x2 मा त्यहाँ चाहिँ x2 - के हो x1 फेरि -x1 भनेर निकालिरहेको छ यहाँ। के भन्छ x2 - x1 फेरि x1? PQ मा यो दुवै Q को नयाँ कोअर्डिनेट हो नि सर। किन तिमीहरू चाहिँ एकदमै बढी कुरा सोधिराखेको छ? मैले कुनै कुरा बुझेन के? ओरिजिन देखि कुनै पनि पोइन्ट सम्मको डिस्टेन्स नन नेगेटिभ स्क्वायर रुट अफ x² + y² + z² हुन्छ। p को रेस्पेक्टमा q को कोअर्डिनेट्स x2 - x1, y2 - y1 र z2 - z1 छ। त्यसपछि p भन्ने ओरिजिन देखि q भन्ने पोइन्ट सम्मको डिस्टेन्स स्क्वायर रुट अफ x कोअर्डिनेटको स्क्वायर प्लस y कोअर्डिनेटको स्क्वायर प्लस z कोअर्डिनेटको स्क्वायर छ। यति बुझ न, किन बढी अनावश्यक बुझ्छौ तिमीहरू? सरले भन्नुभएको मात्र p लाई ओरिजिन भन। p को कोअर्डिनेट 0,0 हैन, p को कोअर्डिनेट xyz हो के? ओरिजिन त्यसको नाम राख। p भन्ने ओरिजिन मानेको होइन, चेन्ज अफ ओरिजिन भनेर यत्रो p लाई ओरिजिन माने चाहिँ यसको एसेन्स नै p लाई ओरिजिन मान्ने हैन सर। अनि p लाई ओरिजिन माने नि p को कोअर्डिनेटहरु के 0,0 हुनु पर्यो हैन? ऋतिक यही हो। कोअर्डिनेट 0,0 छैन, p मात्र ओरिजिन मान्नु तब